आज हामी कन्टिन्यू गरौँ। वेलकम ब्याक एभ्रिवान। हामी डे 3 मा छौँ आज ओएसपीएफ को। ओएसपीएफ को चाहिँ टर्म्सहरु टर्मिनोलोजीहरु हामी हेर्दैछौँ। हामीले हिजोसम्म के हेर्यौं त भन्दाखेरि राउटर आइडीहरुको बारेमा हैन, त्यसपछि गएर इलेक्सन प्रोसेसहरु डीआरबीआर कसरी बन्छ है, त्यसपछि गएर हेलो प्याकेट भित्र के हुन्छ, यी सबै कुराहरु हामीले हेर्यौं। सानो ओएसपीएफ टेबलमा के हुन्छ अब हामीले हेरौं। ओएसपीएफ हाम्रो जुन डेटाबेस छ, ओएसपीएफ डेटाबेस भित्र ओएसपीएफ टेबल भित्र हुने कुरा के हो त भन्दाखेरि एउटा एडजेसेन्सी डेटाबेस टेबल हुन्छ, जसमा तपाईको के हुन्छ त भन्दाखेरि ओएसपीएफ नेबर टेबलको इन्फर्मेसन बसेको हुन्छ हैन। म्युट गरौस् न है। ओके। र अर्को तपाईँ के छ भन्दाखेरि आइपी ओएसपीएफ टोपोलोजी टेबल एलएसडीबी, जसलाई चाहिँ हामीले एलएसडीबी भन्छ। यसमा चाहिँ तपाईँ के छ भन्दाखेरि एरियाहरु, नेटवर्कहरु हैन, लिंकहरु, ती सबै कुराहरु चाहिँ बसिरहेको हुन्छ। र त्यसपछि गएर तेस्रो कुरा के बस्छ भन्दाखेरि राउटिङ टेबलमा अरु बेस्ट राउटहरु हो। यी कुराहरु चाहिँ के छ भन्दाखेरि ओएसपीएफ टेबलमा बसिरहेको पाउँछौँ हामीले। हो, यो भनेको तपाईँ के छ भन्दाखेरि डेटाबेस चाहिँ तपाईको ओएसपीएफ को डेटाबेसहरु भयो। हामीले ओएसपीएफ कन्फिगरेसनमा तपाईको के छ भन्दाखेरि सो ओएसपीएफ डेटाबेस भन्ने कमान्ड युज गर्यो भनेदेखि हामीले चाहिँ यो कुराहरु देख्न पाउँछौँ। अर्को ठूलो टर्म्स के छ भन्दाखेरि ओएसपीएफ हायरार्की। हामीले यो बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट टर्म्स चाहिँ यो छ है। यो तपाईँ के छ भन्दाखेरि ओएसपीएफ को एउटा चाहिँ अटोनोमस सिस्टम हो। एउटा अटोनोमस सिस्टम भित्र चाहिँ कसरी काम गर्छ भनेर भन्छ। अटोनोमस सिस्टम यो भन्दा अगाडि अटोनोमस सिस्टम के हो हामीले यो हेरौँ। यो सायद हामीले हेरेको छैन, यो मिस गरे जस्तो लागेछ। ओके, अटोनोमस सिस्टम भनेको तपाईँ के छ भन्दाखेरि अ ग्रुप अफ नेटवर्क अन्डर म्युचुअल एडमिनिस्ट्रेसन एन्ड शेयर द सेम राउटिङ मेथोडोलोजी। तपाईँ के छ भन्दाखेरि एउटा ठूलो अर्गनाइजेसन्सहरु छ। तपाईको ठूलो अर्गनाइजेसन्सहरु चाहिँ तपाईको चाहिँ मल्टिनेसनल अर्गनाइजेसनहरु विभिन्न कन्ट्री चाहिँ रिप्रेजेन्टेड गरेर बसेको छ भनेदेखि ती राउटरहरु चाहिँ कनेक्टेड गर्नलाई एउटै ग्रुपमा बसेको हुन्छ, जुन चाहिँ तपाईको के छ भन्दाखेरि सिस्टमलाई चाहिँ अटोनोमस सिस्टम भनेर भनिन्छ हैन। डिफ्रेन्ट तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि अर्गनाइजेसन्सहरु चाहिँ डिफ्रेन्ट अटोनोमस सिस्टममा कनेक्टेड भएर बसेको हुन्छ र एउटै अर्गनाइजेसन सिस्टमको चाहिँ राउटरहरु के छ भन्दाखेरि एउटै ग्रुपमा कनेक्टेड भएर बसेको हुन्छ। त्यो चाहिँ तपाईको के त अटोनोमस सिस्टमले काम गरिरहेको हुन्छ। जस्तो एक्जाम्पलको लागि के छ भन्दाखेरि तपाईले चाहिँ ठुलो आईएसपीहरु हेर्नुहुन्छ भनेदेखि ती आईएसपीहरु चाहिँ डिफ्रेन्ट अटोनोमस सिस्टममा काम गरिरहेको हुन्छ हैन। यो अटोनोमस सिस्टम पनि के छ भन्दाखेरि जसरी आईपी चाहिँ म्यानेज गरेको छ, जसरी आएनले त्यही हिसाबले नै तपाईको के छ भन्दाखेरि अटोनोमस सिस्टम पनि म्यानेज भएको हुन्छ हैन। तपाईको एउटा ग्रुप आइडेन्टिफाई गर्नको लागि चाहिँ अटोनोमस सिस्टम युज गरिएको हुन्छ र त्यो ग्रुप के हुनुपर्छ भन्दाखेरि इन्टरनेटमा काम गर्दाखेरि चाहिँ अटोनोमस सिस्टम पनि युनिक नै हुनुपर्ने हुन्छ हैन। जस्तो यूएनडीपी को अफिस चाहिँ वर्ल्ड वाइड छ तपाईको र वर्ल्ड वाइड उनीहरुको चाहिँ राउटर छ भने बेसिकली के हुन्छ त भन्दाखेरि उनीहरु एउटा अटोनोमस सिस्टम भित्र हुन्छ। र तपाईको के छ भन्दाखेरि अर्को कुनै अर्गनाइजेसन त्यसैगरी छ, अर्गनाइजेसन बी भन्ने छ, वर्ल्ड वाइड छ, उनीहरुको धेरै राउटरहरु कनेक्टेड छ भने उनीहरु पनि के हुन्छ डिफ्रेन्ट अटोनोमस सिस्टममा हुन्छ। र तपाईँ के छ भन्दाखेरि यो डिफ्रेन्ट अटोनोमस सिस्टम्सहरु चाहिँ कनेक्ट गराउनको लागि चाहिँ आईजीपी भन्ने राउटिङ प्रोटोकल चाहिँ बेसिकली युज भइरहेको हुन्छ हैन। यो तपाईको चाहिँ डिफ्रेन्ट अटोनोमस सिस्टम्सहरु चाहिँ युज गर्नको लागि, डिफ्रेन्ट अटोनोमस सिस्टम बीच राउट गराउनको लागि। र तपाईँ के छ भन्दाखेरि एउटै अटोनोमस सिस्टम भित्र चाहिँ राउटरहरु कनेक्टेड गराउनको लागि चाहिँ इजीपी भन्ने प्रोटोकल युज भइरहेको हुन्छ। जुन हामीले अहिले पढिरहेको छ त्यो चाहिँ तपाईको के छ त इजीपी प्रोटोकलहरु भयो। यी सबै एउटै अटोनोमस सिस्टम्सहरुको बीचको चाहिँ कनेक्टिभिटीको लागि हामीले गराएको हो। भन्नुको मतलब के भन्नुभयो त भन्दाखेरि हैन, एउटा अर्गनाइजेसन चाहिँ के छ त एउटा अर्गनाइजेसन मान्नु यहाँनेरि अर्गनाइजेसन ए हैन, यहाँ तपाईको अर्गनाइजेसन बी ओआरजीबी हैन। यो अर्गनाइजेसन भित्र विभिन्न कन्ट्रीमा विभिन्न ठाउँमा विभिन्न राउटरहरु होला हैन, विभिन्न कनेक्टिभिटीहरु बाहिरको हुन्छ। यसरी राउटरहरु कनेक्टेड छँदैछन्, आफ्नो ब्रान्च अफिसहरु छ, के छ, अथवा आईएसपी छ, इन ठुलो चाहिँ तपाईको आईएसपी भयो। यो सबै के हुने भयो भन्दाखेरि एउटा ए अटोनोमस सिस्टम 1 मा हुने भयो हैन। यी सबै राउटर अटोनोमस सिस्टम एउटा अटोनोमस सिस्टममा हुन्छ हैन। यो तपाईको के छ भन्दाखेरि हामीले यहाँ भने जस्तो इजीपी इज युज्ड
EGP is used to route packet between autonomous system हैन हामीले यो भित्र युज गर्ने प्रोटोकल भनेको EGP हो EGP को प्रोटोकल हामीले जुन अहिले पढिरहेको छौं हैन OSPF हरु भयो RIP हरु भयो यिनीहरु चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि प्रोटोकल युज हुने भयो हैन त्यस्तै यहाँ अर्को चाहिँ अर्गनाइजेसन B छ अर्गनाइजेसन B पनि सेम होला यहाँ हैन तपाई के छ त भन्दाखेरि यसरी चाहिँ कनेक्टेड होला हो यसरी विभिन्न चाहिँ कनेक्टेड होला ठीक छ यो पनि यहाँ भित्र पनि तपाईको राउटिङ प्रोटोकल युज हुने भनेको EGP भयो तर यो दुईटा चाहिँ तपाईको के छ त भन्दाखेरि अटोनोमस सिस्टम यो अटोनोमस सिस्टम 1 हो भने यो सायद अटोनोमस सिस्टम 2 होला र अब तपाईको यो दुईटा अर्गनाइजेसन बीच पनि कनेक्टेड गराउनु पर्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब हाम्रो चाहिँ तपाईको चाहिँ यो दुईटा अर्गनाइजेसन बीच कनेक्सन चाहिँ हाम्रो चाहिँ EGP हैन कि हाम्रो के हुने भयो त भन्दाखेरि IGP भन्ने इन्टिरियर गेटवे प्रोटोकल भन्ने चाहिँ राउटर IGP भन्ने प्रोटोकलले युज हुने भयो भनेपछि IGP भन्ने प्रोटोकल हामीले के गर्छौं त भन्दाखेरि डिफरेन्ट अटोनोमस सिस्टम चाहिँ कनेक्ट गर्न युज गर्छौं भन्नुको मतलब अटोनोमस सिस्टम के रहेछ त भन्दाखेरि एउटा बेसिकली IP जस्तै चाहिँ एउटा नम्बरै हो हैन जसले चाहिँ तपाई के छ भन्दाखेरि डोमेनहरु आइडेन्टिफाई गरेको हुन्छ कुन चाहिँ ग्रुप हो भनेर र त्यो डिफरेन्ट डोमेनहरु कनेक्टिभिटी गराउनको लागि चाहिँ हाम्रो के छ त भन्दाखेरि IGP भन्ने प्रोटोकलहरु युज भएको हुन्छ अटोनोमस सिस्टमको रेन्ज छ यो हैन 0 देखि 65536 सम्म छ जहाँ चाहिँ तपाईको पब्लिक अटोनोमस सिस्टम जुन छ त्यो भनेको 1 देखि 64512 हुने भयो हैन जसरी पब्लिक IP छ यसैगरी पब्लिक अटोनोमस सिस्टम यो चाहिँ जब तपाईको चाहिँ के छ त भन्दाखेरि इन्टरनेट चाहिँ तपाईको चाहिँ कनेक्टिभिटी गर्नु पर्यो भने त्यस्तो केसमा प्राइभेट छ भने चाहिँ तपाई के छ त भन्दाखेरि 65513 देखि लिएर 65535 सम्म हुन्छ यो चाहिँ के छ त भन्दाखेरि जब चाहिँ तपाईले चाहिँ इन्टरनेटहरुसँग राउट गर्नु पर्दैन भने देखि तपाईको आफ्नो चाहिँ एउटा चाहिँ लोकली ल्यान जसरी चाहिँ तपाई काम गरिरहेको छ राउटर भए पनि भने त्यो केसमा चाहिँ यो अटोनोमस सिस्टम युज गरिरहेको हुन्छ हैन 0 र 1 चाहिँ के हुन्छ त भन्दाखेरि रिजर्भ भएर बसेको हुन्छ र तपाई के छ त भन्दाखेरि अब हामीले घरमा चाहिँ यदि चाहिँ राउटरहरु कनेक्ट गरेको छौं भने देखि त्यो चाहिँ ISP को जुन चाहिँ हामीले त ISP ले दिएको हो हैन हाम्रो कन्सेप्टमा हामीले चाहिँ एउटै मात्र राउटर छ हामी ISP सँग कनेक्टेड छौं भने अटोनोमस सिस्टम भनेको हाम्रो लागि हामीले केही पनि डिफाइन गर्नु पर्दैन किनभने त्यो ISP आफैले डिफाइन गरेको कुरो हो हैन त्यो ISP लाई नै चाहिने कुरा हो ठीक छ यो अटोनोमस सिस्टम भयो अब यहाँनिर चाहिँ अब के छ त भन्दाखेरि OSPF को मेन बुझ्नुपर्ने हाम्रो चाहिँ टपिक्स भनेको यो OSPF हायरार्की भयो यो OSPF हायरार्कीले कसरी काम गरिरहेको हुन्छ त यो हामीले अलिकति कन्सेप्ट क्लियर गर्नुपर्ने हुन्छ यहाँनिर हेर्नुस् थोरै टर्म्सहरु हेर्नुस् पहिला हामीले के डिफाइन गरेको छ भन्दाखेरि सिंगल एरिया कन्फिगरेसन भनेर देखाएको छ यो एउटा क्लाउड जस्तो भित्र हैन मल्टिपल एरिया कन्फिगरेसन भनेर देखाएको छ यहाँनिर अर्को एउटा राउटर हैन त्यसपछि गएर सिंगल एरिया कन्फिगरेसन यहाँनिर छ अर्को हैन तल क्लाउड जस्तो भएर देखाइरहेको छ त्यसपछि गएर तपाईं यहाँनिर अर्को यो यतापट्टि साइडमा पनि सिंगल एरिया देखाएको छ यतापट्टि साइडमा मल्टी एरिया देखाएको छ यो एक्सटर्नल राउटरहरु देखाएको छ हैन यसले के भन्छ त भन्दाखेरि OSPF एउटा अटोनोमस सिस्टम भित्र कसरी काम गर्छ भन्ने कुरा देखाइरहेको छ यो जति पनि यो भन्दा यतापट्टिको राउटरहरु छ हैन यतापट्टिको राउटरहरु छ यो राउटरहरु के छ त भन्दाखेरि अटोनोमस सिस्टम भित्र चाहिँ प्ले भइरहेको हुन्छ वा बसिरहेको हुन्छ ठीक छ अब तपाईको यहाँनिर अलिकति हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले हिजो कुरा गरेका थियौं हाम्रो जुन छ त्यो के छ के रे जुन चाहिँ OSPF कन्फिगर गर्दाखेरि एरिया 0 को कुरा गरेका थियौं एरिया 0 भनेको के त भन्दाखेरि एउटा अटोनोमस सिस्टमको एउटा मेन राउटर हो है यो हाम्रो के हुन्छ त भन्दाखेरि मेन राउटर हुन जान्छ हो यो तपाई के हो त भन्दाखेरि ब्याकबोन भनेर भन्छ यसले के भन्छ भन्दाखेरि यो एरिया अब यहाँनिर मल्टिपल एरिया छ तपाईसँग हेर्नुस् त यहाँ मल्टिपल एरिया छ एरिया 1 एरिया 2 हैन त एरिया 1 र एरिया 2 छ अब यो एरिया 1 र एरिया 2 राउटर यदि तपाईको चाहिँ एक्सटर्नल कुनै राउटरमा कनेक्टिभिटी यता हुनु छ भने देखि यो कहाँ हुँदै जानुपर्ने हुन्छ एरिया 0 मा हुँदै जानुपर्ने हुन्छ हैन त्यही भएर यसलाई तपाई के पनि भन्छ त भन्दाखेरि ब्याकबोन एरिया भनेर भनिरहेको हुन्छ एरिया 0 लाई हैन एरिया 0 हुन कम्पल्सरी छ यदि तपाईले मल्टिपल राउटरहरु कनेक्ट गरेर त्यो चाहिँ तपाईको चाहिँ अरुसँग कनेक्टेड गर्नुहुन्छ भने हाम्रो एरिया 0 मा यो पिक्चरमा तपाईले हेर्नु भने देखि एउटा राउटर दुईटा राउटर तीनटा राउटर र चारवटा राउटर कनेक्टेड देख्नुहुन्छ हैन यो एरिया 0 नै तपाईको चाहिँ अरु एरियासँग र एक्सटर्नल राउटरहरुसँग पनि कनेक्टेड भइरहेको हुन्छ हैन अब चाहिँ तपाई के छ त भन्दाखेरि अब यो एरिया 0 राउटर जुन छ त्यो एरिया 0 को राउटर यदि तपाईको चाहिँ मल्टिपल एरियासँग कनेक्टेड हुने कुनै राउटर छ भने त्यसलाई चाहिँ ABR भनेर भन्छ एरिया बोर्डर राउटर भनेर भन्छ यो चाहिँ एरिया बोर्डर राउटर भयो जति पनि यो राउटरहरु छन् अब यो मल्टिपल एरियामा यो यसमा एउटा मात्र राउटर नभएर धेरै अरु राउटर पनि हुन सक्छ
सिस्कोले के भन्छ भने एउटा एरियामा म्याक्सिमम 50 वटा राउटर राख्नु भनेर भन्छ बेस्ट प्र्याक्टिसको लागि हैन। यो एरिया के छ त भन्दाखेरि अर्को चाहिँ एरिया 0 मा अथवा यो एरिया यो राउटर जुन राउटर 5 भनेर यहाँ भनेको छ राउटर 6 मा पुग्नु पर्यो भने पनि उ कहाँ हुँदै जान्छ त भन्दाखेरि एरिया बोर्डर राउटर हुँदै जानुपर्ने हुन्छ। यो चाहिँ बोर्डर राउटर हो, एरियाको बोर्डर राउटर भयो हैन। यसले के गर्छ एरिया 1 मा जान्छ, एरिया बोर्डर चाहिँ एरिया 1 बाट चाहिँ एरिया बोर्डर राउटरमा जान्छ, यसले एरिया 0 मा गएर चाहिँ पाथ चाहिँ राउटिङ गराएको हुन्छ यसरी हो। यसरी एरिया बोर्डरको राउटर के हो त भन्दाखेरि अब यो एरिया भित्र यहाँ हुन सक्छ धेरै राउटर हुन सक्छ नि तपाईको त हैन। मान्नुस् कि यहाँ तपाईको चाहिँ 40 वटा राउटर होला रे भने यो 40 वटा राउटर चाहिँ रिप्रेजेन्ट गर्ने काम कसले गर्छ त भन्दाखेरि यो एबिआर राउटरले गर्छ है। यो एबिआरले गर्ने भयो। अब यो किन गर्ने त भन्दाखेरि यो गर्नुको फाइदा के हो त भन्दाखेरि राउटरले त तपाईको के काम गर्छ त भन्दाखेरि राउटरको मेन काम के हो, राउटरको मेन काम भनेको नेटवर्क बोकेर हिँड्ने हैन। फलाना नेटवर्क फलाना ठाउँमा छ भनेर त्यति नै हो। राउटरले फलाना नेटवर्क फलाना ठाउँमा छ यो बाटो हुँदै जा भनेर देखाउने काम न हो। अब हामीलाई एबिआर एउटा राउटर किन यहाँ वेस्टेज गरेको भन्ने कुरा आउन सक्छ। यो चाहिँ एबिआर राउटर किन यहाँ भएको त भन्दाखेरि यदि तपाईसँग 40 वटा राउटर थियो हैन, ओएसपीएफ जब गरिन्छ ओएसपीएफ गर्दाखेरि प्रपर प्लानिङको साथ गर्नुपर्ने हुन्छ। एकदमै आइपीहरु प्लान गर्ने कन्सेप्टले गर्नुपर्ने हुन्छ। यहाँ 40 वटा आइपी जुन छ मान्नुस् कि यहाँ चाहिँ तपाईको राउटरको आइपी तपाईको के छ त भन्दाखेरि कुनै आइपी तपाईले चाहिँ 172.19.0.1 देखि लिएर गएर हैन तपाईको चाहिँ गएर के छ त भन्दाखेरि /24 देखि लिएर गएर .40 सम्म युज भएको छ अरे हैन। 40 सम्म युज भएको छ अरे /24 को युज हुँदै भनेपछि अब तपाईको के छ त भन्दाखेरि यो एरियामा भएका राउटरहरूले युज गरेको राउटर 1 देखि 40 सम्म हो नि। भनेपछि अब तपाईको के गर्न सक्छौ त भन्दाखेरि अब यो जति पनि एरिया रिप्रेजेन्ट गर्नको लागि यो राउटरमा चाहिँ के भन्न सक्छौ त भन्दाखेरि के चाहिँ दिन सक्छौ त भन्दाखेरि हामीले यो सबै राउटरको समरी दिन सक्छौ। यो सबै नेटवर्कलाई केले त तपाईको चाहिँ हामीले अस्ति त पढाएको छौ नि त चाहिँ समरी कसरी गर्ने भनेर हैन। आइपी पढ्दाखेरि यो राउटरलाई समराइज गर्न सक्छौ हामीले। यो राउटरलाई समराइज गरेर अब अहिले मैले समराइजमा भन्दा पनि अब के गर्ने त भन्दाखेरि 172.19.0.0/16 भन्यो भने यो सबै आइपीहरु यहाँ चाहिँ तपाईको चाहिँ इन्क्लुड भएन हो। अब यो राउटरले के गर्छ त इन्क्लुड भएपछि यो राउटरले के भन्छ त भन्दाखेरि यदि मसँग भएको नेटवर्क चाहिँ कति हो त भन्दाखेरि 172.19.0.0/16 को नेटवर्क मसँग छ भनेर भनेपछि अब तपाई के हो त अरु राउटरहरुलाई सजिलो भयो नि त यतातिर भएको राउटरहरुलाई हैन। 172.19.16 को नेटवर्क चाहिँ योसँग रहेछ भनेपछि यति जति पनि ग्रुपको राउटरहरु छन् हैन, जति पनि राउटरहरु छन् यो त यसले डिफाइन गरिहाल्छ कुन चाहिँ राउटर कहाँ हो भनेर। तर यसले के गर्छ त भन्दाखेरि एउटै मात्र चाहिँ तपाई के छ भन्दाखेरि नेटवर्क पठाउँदाखेरि त्यो भएपछि तपाईको राउटिङ गर्न सजिलो भयो। त्यो भएको हुनाले ओएसपीएफ गर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर आइपीहरु प्लानिङ गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले कुनै एउटा राउटरलाई चाहिँ आइपी तपाईले के गर्नुभयो त भन्दाखेरि 192.168 को आइपी युज गर्नुभयो भने तपाईले के हुने भयो त भन्दाखेरि समराइजहरु गर्न चाहिँ गाह्रो हुने भयो। हो यसरी तपाई के छ त भन्दाखेरि मल्टिपल एरियाहरु जुन छ हामीले मल्टिपल एरियाहरु कन्फिगर गर्छौं हैन। जुन यो एरिया छ एरिया चाहिँ तपाईको एरियाको राउटरहरु चाहिँ एबीआर हुँदै चाहिँ जान्छ। एबीआर हुँदै एरिया 0 हुँदै कनेक्टेड हुन्छ। एबीआर भनेको के हो त भन्दाखेरि यदि तपाईसँग मल्टिपल चाहिँ एरिया छ भने त्यो मल्टिपल एरिया बीचको राउटरहरु कनेक्टेड गर्नको लागि चाहिँ एरिया बोर्डर राउटरहरु चाहिँ युज भइरहेको हुन्छ हैन। अब तपाईको अब जुन यो एएसबीआर छ अब एएसबीआर भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ अटोनोमस सिस्टम बोर्डर राउटर भन्छ यसलाई चाहिँ। एएसबीआर भनेको चाहिँ अटोनोमस सिस्टम बोर्डर राउटर हैन। यो एएसबीआर राउटरको काम चाहिँ के हो त भन्दाखेरि अब यो हाम्रो यो सबै के हो त एउटा अटोनोमस सिस्टम भित्र काम गरेको थियो। यो अटोनोमस सिस्टम 1 हो भने अब तपाईको बाहिर गएर कसैसँग कनेक्ट गर्नु पर्यो भनेदेखि यतातिर अब यो क्लाउडमा राख्नुको मतलब पब्लिक भइहाल्यो। अब यतातिर गएर अटोनोमस सिस्टम मानौ कि कुनै चाहिँ 2 होला रे 2 को यस्तै एउटा डोमेन होला भनेपछि यो चाहिँ नमस सिस्टम बीच मल्टिपल कनेक्टिभिटी गराउनको लागि युज भएको राउटर चाहिँ के हो त भन्दाखेरि एएसबीआर राउटर भन्नुभयो हो। यसरी तपाई के छ त भन्दाखेरि एउटा ओएसपीएफ को हायरार्की चाहिँ हामीले जब चाहिँ ओएसपीएफ युज गरेर चाहिँ हामीले चाहिँ राउटिङ टेबलहरु बनाउँछौं अथवा राउटरहरु गर्छौं तब चाहिँ तपाईले यो कुराहरु चाहिँ सबै के गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्रपरली डिफाइन गर्नुपर्ने हुन्छ। ठीक छ हो। यो नै तपाई के छ भन्दाखेरि एउटा चाहिँ हायरार्की कन्सेप्ट हो। यो मैले पिक्चर चाहिँ सिस्कोकै साइडबाट चाहिँ लिएको हो। तपाईले गएर चाहिँ स्टडी पनि गर्न सक्नुहुन्छ। ciscopress.com मा गएर सबै कुराहरु डिफाइन गरेको छ। ठीक छ पुरो क्लियर यसमा। यो सबै टर्म्सहरु बुझ्नुपर्ने हुन्छ। एबीआर कुन ठाउँमा युज हुन्छ त्यसपछि गएर चाहिँ एएसबीआर कुन ठाउँमा युज हुन्छ, एरिया 0 भनेको के हो हैन र एरिया 0 लाई ब्याकबोन चाहिँ किन भनिन्छ
हैन सबै चाहिँ एरियाहरूलाई कनेक्टेड गरेर अर्को चाहिँ ठाउँसम्म अर्को चाहिँ अटोनोमस सिस्टमहरुसँग कनेक्ट गर्नको लागि चाहिँ युज भइरहेको हुन्छ। त्यही भएर तपाईँ के छ भन्दाखेरि तपाईँ यदि इन फ्युचर तपाईको नेटवर्कमा तपाईले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि ओएसपीएफ कन्फिगर गर्दै हुनुहुन्छ र तपाईसँग मल्टिपल एरिया छ र तपाईँ चाहिँ डिफरेन्ट अटोनोमस सिस्टमसँग कनेक्ट गर्नु छ भने जहिले पनि कन्फिगरेसन एरिया 0 बाटै सुरु गर्नु हैन। तपाईले चाहिँ एरिया 1 तिरबाट सुरु गर्नु भनेदेखि हुँदैन, किनभने एरिया 1 अथवा एरिया 2 अथवा कुनै पनि एरिया चाहिँ एट द इन्ड के गर्नुपर्ने हुन्छ भन्दाखेरि एरिया 0 मा कनेक्ट गर्नुपर्ने हुन्छ। एरिया 0 चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि भोलि गएर एएसबीआर राउटरसँग कनेक्टेड भएर एक्सटर्नल डोमेन राउटरहरुसँग कनेक्टेड हुन्छ। ठीक छ? ठीक छ सर। हिँडाउनु त भएन नि? छैन सर। ओके, ओएसपीएफ कन्फिगरेसन। ओके, ओएसपीएफ कन्फिगरेसन हामीले अस्ति हेर्यौं। अब एकचोटि फेरि हामीले हेरौँ र यसमा अलिकति थोरै डिफरेन्ट तरिकाले गर्दै जाउँ। ओके, हामीले कन्फिगरेसन गर्न लेट नहोस् भनेर हाम्रो पहिला जुन स्ट्याटिक राउट गरेका थियौं कुनमा कनेक्टेड थियो यो। ओके, थोरै हाम्रो यहाँ चाहिँ टाइम वेस्ट नहोस् भनेर मैले पहिला जुन चाहिँ हामीले स्ट्याटिक राउट गरेका थियौं त्यही स्ट्याटिक राउटलाई चाहिँ मैले चाहिँ सबै चाहिँ राउटहरु चाहिँ डिलिट गरेर लिएर आएको छु। यसमा हामीले थोरै चेन्जेस गरेर हेरौँ। सो रन हामीसँग एउटा इन्टरफेस छ, लुपब्याक इन्टरफेस छ हैन। त्यसपछि गएर इन्टरफेस GI000, त्यसपछि गएर इन्टरफेस अर्को छ तपाईको जुन हामीले स्ट्याटिक राउट गर्दा। यसमा मैले खाली एड गरेको के हो भन्दाखेरि लुपब्याक इन्टरफेस मात्रै हो, अरु केही छ त अरु केही छैन। अब हामी के गर्नु त भन्दाखेरि यो दुईटा राउटर 1 र राउटर 2 बीच जुन छ हामीले एकचोटी आफैले चाहिँ सोचौं। अहिले कसैले मलाई चाहिँ यहाँनेरि डिफाइन गरिदिनु यो राउटर 1 र राउटर 2 बीचको चाहिँ राउटर आईडी चाहिँ अथवा डीआर कुन चाहिँ होला र बीडीआर कुन चाहिँ होला? हामी आफैले कसरी हेर्न सक्छौं? लुपब्याक एड्रेस थियो नि सर, त्यही नै हैन र? हजुर, लुपब्याक एड्रेस। ओके, ल हेरौँ हामीले। सो आईपी इन्टरफेस ब्रिफ। ओके, यहाँ तीनटा छ हैन त, र यो तीनटा मध्ये यसको राउटर आईडी कुन हुन्छ? 11111 हुन्छ, करेक्ट हैन? त्यस्तै गरेर तपाई के छ भन्दाखेरि राउटर 2 मा जाउँ। enable show IP interface brief। यसमा तपाई के छ त यो इन्टरफेस लुपब्याक छ, यसको इन्टरफेस आईपी 222 छ भनेपछि राउटर 1 र राउटर 2 मा हैन कुन चाहिँ तपाईको चाहिँ के डीआर कुन चाहिँ राउटर हुन्छ त? डेजिनेटेड राउटर कुन हुन्छ? ब्याकअप डेजिनेटेड राउटर कुन हुन्छ? राउटर 1 हुने हो सर। हजुर, राउटर 1 को राउटर 1 होला नि सर। लुपब्याक आईडी राउटर 1 हुन्छ होला। लुपब्याक आईडी सानो भएको हुनाले हो। हामी कन्फ्युज गरेर हेरौँ त। कन्फ्युज गराउनु पर्छ मलाई। ठुलो राउटर आईडी भएको चाहिँ डीआर हुन्छ कि सानो राउटर आईडी हो डीआर हुन्छ? लुपब्याकमा चाहिँ सानो आईपी हिजो सरले भन्नुभयो। हो सर। त्यो त राउटर आईडी चाहिँ होला नि त। मैले त डीआर र बीडीआर को कुरा डेजिनेटेड राउटर र ब्याकअप डेजिनेटेड राउटर।
तिमै कन्फ्युज हो हाम्रो यहाँ अर्को ल्याब छ नि यसमा कुन चाहिँ छ हेरौँ है त पहिला गरेको ल्याबमा के सानो हुन्छ So IP हुनुपर्ने हो 2.2 IP OSPF interface router ID 172.1.0.1 हैन त फर्स्ट त बाइ डिफल्ट 1 भइहाल्छ स्टेट चाहिँ यो चाहिँ BDR भयो हैन त DR राउटर के छ त 172.20.1 छ भनेपछि तपाईको चाहिँ के बुझायो यसले राउटर आईडी जुन ठुलो छ त्यो चाहिँ डेजिनेटेड राउटरहरु बुझायो भनेपछि अब यो केसमा हाम्रो के छ त भन्दाखेरि यो सिनारियोमा कुन चाहिँ राउटर डेजिनेटेड हुनेको त राउटर आईडी कुन हुनेको पहिलो कुरो पहिलो राउटरमा बाइ डिफल्ट छोड्यो भनेदेखि पहिलो राउटरमा यो राउटर आईडी हुनेको हैन 1.1.1.1 हुनेको किन लुप ब्याक इन्टरफेस हामीसँग छ त्यसपछि गएर राउटर 2 मा के छ त भन्दाखेरि लुप ब्याक 2222 छ हैन भन्नाले अब हाम्रो कस्ट त सबै भ्यालु एउटै हुन्छ कस्ट चेन्ज गरेको हुँदैन कस्ट 1 हुन्छ त्यो चाहिँ टाइ अप हुने बित्तिकै हाम्रो कहाँ जान्छ त राउटर आईडी हेर्न जान्छ राउटर आईडी यो ठुलो छ भनेपछि यो ठुलो भएपछि यो चाहिँ तपाईको चाहिँ भयो तर पनि म थोरै कन्फ्युज भएँ अहिले आफै ओके एनीवे अब के गरौँ हाम्रो यसमा चाहिँ राउटिङहरु कन्फिगर गरेको छैन राउटिङहरु कन्फिगर गर्न जाउँ के गरौँ भन्दाखेरि कन्फिगर टर्मिनल त्यसपछि गएर हामीले आफैले चाहिँ के गरौँ त कस्ट भ्यालु दिएर प्रायोरिटी भ्यालु दिएर हेरौँ न त हैन आफैले प्रायोरिटी भ्यालु राखौँ के हुन्छ कन्फिगर टर्मिनल प्रायोरिटी कहाँ राखिन्छ त भन्दाखेरि तपाईको चाहिँ इन्टरफेसमा राखिन्छ हैन इन्टरफेस GI 000 मा राखौँ 001 जुन चाहिँ तपाईको के छ त सेकेन्ड राउटरसँग कनेक्टेड छ है त्यसपछि गएर मैले के गरेँ त भन्दाखेरि यसको प्रायोरिटी भ्यालु सेट गर्छु म IP OSPF हैन त्यसपछि गएर प्रायोरिटी यसको मैले 5 राखेँ है यसको चाहिँ OSPF चाहिँ के रे प्रायोरिटी चाहिँ मेरो 5 हुने भयो ठीक छ अब तपाईको चाहिँ के गरौँ त भन्दाखेरि एक्जिट गरौँ मैले डिफाइन गरेँ म अब चाहिँ OSPF पनि कन्फिगर गर्छु राउटर OSPF यो हाम्रो के छ त भन्दाखेरि प्रोसेस आईडी हैन प्रोसेस आईडी चाहिँ डिफाइन नगरिकन हाम्रो राउटिङहरु इनेबल हुँदैन यो मैले डिफाइन गरेँ प्रोसेस आईडी भयो त्यस्तै गरेर तपाई के छ त भन्दाखेरि अब तपाईलाई राउटरको आईडी आफैले डिफाइन गर्न मन लाग्छ भने पनि यही डिफाइन गर्न सक्नुहुन्छ म्यानुअली डिफाइन गर्न मन लागेको छ भने हैन तर यदि हाम्रो इन केस लुप ब्याक इन्टरफेस छ भनेदेखि तपाईले त्यसलाई नै छोड्दै हुन्छ त्यस्तो चाहिँ कन्फिगर गर्नुपर्ने जरुरी छैन यदि तपाईलाई चाहिँ राउटर आईडी दिन मन लाग्छ भने यही राउटर आईडी तपाईले दिन सक्नुहुन्छ हैन राउटर आईडी र राउटर आईडी भनेको के त भन्दाखेरि आईपी को फर्मेटमा हुन्छ तर आईपी चाहिँ होइन है राउटर आईडी मैले दिन मैले यहाँ तपाईलाई देखाएको मात्र हो अब मैले के गर्ने मसँग भएको नेटवर्कहरु के गर्ने हो त भन्दाखेरि ब्रोडकास्ट गर्ने हो हैन त टु शो आईपी इन्टरफेस ब्रिफ गरेर हेरौँ नेटवर्क हाम्रो के छ ओके हामीसँग तीनटा नेटवर्क छ हामीले के गरौँ त भन्दाखेरि तीनटै नेटवर्कमा ब्रोडकास्ट गरौँ नेटवर्क हैन त हामी सिंगल एरियाको ल्याब गर्दै छौं है 192.168 किनभने हामीले मल्टिपल एरियाको पनि अहिले हामीले हायरार्कीमा हेरेका छौं नि त भयो छोड्दिउँ 0.0 अब यो जुन तपाईको चाहिँ 192.168.0.0 को हामीले सबनेट मास्क के दिएको छ /24 छ नि हैन /24 भनेको के हो त भन्दाखेरि 255.255.255.0 हो भनेपछि यसको वाइल्ड कार्ड मार्क्स के छ हैन यसको वाइल्ड कार्ड मार्क्स दिनु पर्यो भनेपछि के हुनेको त 255.255.255 भनेको 000 हुनेको र 255 हुनेको हामीले के गर्छौं त एरिया डिफाइन गर्छौं अहिले हामीसँग एरिया के छ त भन्दाखेरि यो फर्स्ट एरिया 0 लाई नै हामीले कन्फिगर गर्दै छौं सिंगल एरियालाई
तपाईले एरिया 1 भनेर तीनटै राउटरको एरिया 1 मा गर्नु भने पनि कनेक्टिभिटी हुन्छ। जबसम्म तपाईको चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ अटोनोमस सिस्टमहरुसँग चाहिँ कनेक्ट गर्नुपर्ने हुँदैन, तबसम्म चाहिँ एउटै कुनै एरिया दिए नि भयो। तर चाहिँ हाम्रो के छ त एरिया 0 बाट बानी बसाल्नु, किन भन्दाखेरि तपाईको इन केस भोलि फ्युचरमा तपाईको नेटवर्कहरु चाहिँ लार्ज हुँदै गयो भने तपाईलाई कन्फिगरेसन गर्नलाई चाहिँ सजिलो हुन्छ। ठीक छ, मैले एउटा नेटवर्क डिफाइन गरे। अर्को नेटवर्क 202.16.0.0 को छ हैन, 202.16.0.0 छ। अब यसको चाहिँ सबनेट मास्क कति छ? /30 छ जस्तो लागेछ हैन। /30 भनेको के हुन्छ? /30 भनेको 255.255.255 कति 252 हो। हो पक्का हो? पक्का। अनि त्यसको इन्भर्स मार्क्स कति हुने भयो त? 0.003 हुन्छ कि? क्लियर? ठीक है, राउटर वो आया अब। तो IP OSPF इंटरफेस यहाँनिर हेर्नु, गिगाबिट 000 अफ, प्रोटोकल अफ, इन्टरनेट एड्रेस यो हाम्रो भइहाल्यो, राउटर आइडी 111 यो लुपब्याक इन्टरफेसबाट लिएको भयो हैन। त्यसपछि गएर चाहिँ ट्रान्समिट डिले स्टेट डेजिग्नेटेड राउटर प्रायोरिटी 1 हामीले कति प्रायोरिटी त आफैले डिफाइन गरे जस्तो लाग्थ्यो त। 001 को चाहिँ डिफाइन गरे होला हामीले हैन। अहिले हेर्दै जाउँ, यो 00 को भयो, त्यही भएर यसको प्रायोरिटी 1 हो बाइ डिफल्ट। यो 00 भनेको कुन हो त भन्दाखेरि यो 192.168 को नेटवर्क जुन तल ल्यान्डमा कनेक्टेड छ त्यसको नेटवर्क भयो। त्यसको नेटवर्क भयो हैन त। त्यस्तै गरेर तपाईको चाहिँ हेलो टाइमहरु जुन छ यो 7 सेकेन्डहरु भयो। अर्को इन्टरफेसमा जाउँ, एउटा इन्टरफेसमा इनेबल भएको र चाहिँ यहाँ अर्को इन्टरफेसमा पनि इनेबल भएको छ हैन त। यहाँ हेर्नुस् त हाम्रो के छ त सबनेटिङ गरेको छ, इन्टरफेसको आइपी यो छ, हाम्रो एरिया 0 हो, राउटरको आइडी यो भइहाल्यो किनभने राउटरको यो चाहिँ हामीले डिफाइन गरेको नि होइन, लुपब्याक एड्रेसको आधारमा भइहाल्यो। नेटवर्क ब्रोडकास्ट किन हुन्छ रे? इथरनेट कनेक्ट भएको छ नि ब्रोडकास्ट हुन्छ रे। कस्टको बारेमा अहिलेसम्म हामीले कुरा गरेका छैन, यसलाई पनि कुरा गरौँला हामी। नो डेजिग्नेटेड राउटर अन दिस नेटवर्क, डेजिग्नेटेड राउटर छैन यसमा। किन छैन? किन भन्दाखेरि हाम्रो चाहिँ नेबर राउटर चाहिँ OSPF कन्फिगर छैन हैन। प्रायोरिटी हामीले दिएको यहाँ 5 यहाँ छँदैछ। ठीक छ, ओके। अब हामी के छ त अरु हामीले नहेरौँ, एडजेसेन्सी नेबर काउन्ट पछि हेरौँ। अर्को राउटरमा पनि कन्फिगर गरौँ। अब कन्फिगर टर्मिनल, यसमा हामीसँग कतिवटा नेटवर्क छ यो राउटरमा? सेकेन्ड राउटरमा तीनटा नेटवर्क छ नि हैन। एउटा यो नेटवर्क छ, एउटा यो नेटवर्क भयो, एउटा यो नेटवर्क भयो हो कि हैन। तीनटा नेटवर्क छ भने चाहिँ हामीले तीनटा नेटवर्कलाई कन्फिगर गरेर हेर्नु पर्यो। अब यो भन्दा अगाडि हामीले के गर्नु त भन्दाखेरि राउटर 1 सँग कनेक्टेड जुन इन्टरफेस थियो राउटर 1 मा त्यसलाई हामीले प्रायोरिटी 5 सेट गरेका थियौँ भनेदेखि राउटर 2 मा पनि हामीले जो राउटर 1 सँग कनेक्टेड इन्टरफेस छ त्यसको प्रायोरिटी पनि सेट गरेर हेरौँ। इन्टरफेस GI 000 रहेछ हैन त। अनि त्यसपछि गएर तपाई के गर्नु त भन्दाखेरि IP OSPF प्रायोरिटी यसलाई 6 राखे है। हामीले के गर्नु त भन्दाखेरि 6 राखेको छौँ यसको। राखेँ मैले हैन त। अब हामी के गर्नु त भन्दाखेरि सो रन गरेर एकचोटि आइपी को कन्फिगरेसनहरु पनि हेरौँ। ओके, 2 को लागि हामीले अहिले गरेन छ, त्यहाँ 2 को लागि पनि गरे भए हुन्थ्यो है। ठिकै छ, गरौँला, केही छैन। 1 लुप ब्याकको लागि फर्स्ट राउटरमा हामीले गरेका छैनौँ। ओके, यसमा के छ? यसको पनि 252 रहेछ सबनेट मार्क्स हैन। एउटा नेटवर्क भयो, अर्को नेटवर्क भयो, यसको पनि 252 छ हैन। अर्को नेटवर्क हामीसँग यहाँ सायद भिल्यान बनाएर हामीले अर्को नेटवर्क बनाएको थियो, यसको चाहिँ यो नेटवर्क छ हैन त। भनेपछि के छ त, दुईटा चाहिँ /30 को छ, एउटा चाहिँ /24 को छ। राउटर OSPF1 यो प्रोसेस आइडी डिफरेन्ट दिँदा नि हुन्छ, एउटै दिँदा हुन्छ, केही फरक पर्दैन, खाली यो राउटिङ इनेबल गर्नको लागि मात्र। एउटा नेटवर्क हाम्रो के छ, राउटर चाहिँ 1 सँग कनेक्टेड नेटवर्क जुन छ 202.16.0.0 को नेटवर्क हैन त। हामीले सबनेट मार्क्स थाहा छँदैछ, त्यसको चाहिँ उल्टो रिभर्स मार्क हैन त, एरिया 0
एउटा नेटवर्क यो भयो अर्को नेटवर्क 202.18 होला हैन 202.18 भयो त्यसपछि गएर अर्को नेटवर्क हामीसँग के छ यसमा हेर्नुस् एडजेसेन्सी फर्म भयो यहाँ चाहिँ सट्ट मेसेज आइहाल्यो हैन एडजेसेन्सी चाहिँ फर्म भएको यो चाहिँ ओके अर्को नेटवर्क हामीसँग छ कुन नेटवर्क लुपब्याकको नेटवर्क 2.2.2.2 यसको चाहिँ के छ त तपाईको सबनेट मास्क के थियो /32 नै थियो नि हैन भने /32 को उल्टो चाहिँ रिभर्समा के हुने भयो 0 करेक्ट Excuse me, यस sir. के भन्नुस् म चाहिँ एकैछिन निस्किनु पर्ने भयो सर यहाँ पूजा गर्नु पर्यो सिस्टम आज ए सबैजना सँगै मिलेर गरौँ न त के त मेरो नि गर्नु पर्यो नि ल ल ल सर म युट्युबमा हेर्छु अब योभन्दा पछाडि यो तपाईँ के भयो त भन्दाखेरि तिनवटा मैले यहाँनिर गरेँ अब हाम्रो यो दुईटा बिचको अब हेरौँ हामीले यसलाई इन गरेँ मैले गरेर राखौँ सो आइपी ओएसपीएफ ओएसपीएफ होइन त ओएसपीएफ इन्टरफेस हेर्नु सबै यहाँनिर यो राउटर चाहिँ बिडिआर रहेछ ओके एकछिन है प्रायोरिटी यसको 6 ओके म आफै कन्फ्युज भएको चाहिँ सानो राउटर आइडी नै तपाईँको चाहिँ डिआर रहेछ भनेपछि अर्को राउटर के भयो त भन्दाखेरि डिआर राउटर कुन चाहिँ हुने भयो डिआर राउटर यो बिडिआर सो आइपी ओएसपीएफ ओके स्टेट डिआर है तपाईको सानो म आफै कन्फ्युज भएको छु ओके एनिवे त यसरी हाम्रो के छ त भन्दाखेरि हामीले चाहिँ कस्ट पनि डिफाइन गरेर हैन कस्टको आधारमा चाहिँ हामीले के गर्यो त भन्दाखेरि राउटरलाई चाहिँ डिआर बिडिआर भनेर हामीले चाहिँ डिफाइन गर्यो यसै गरी भनेपछि आफूले तपाईँले कस्ट डिफाइन गरेर नि गर्न सक्नुहुन्छ अथवा नभए राउटर आइडीको हेरेर नि गर्न सक्नुहुन्छ हैन अब हामीले यहाँ नेबर हेर्यो भनेदेखि सो आइपी ओएसपीएफ नेबर भनेर हेर्यो भनेदेखि हामीले के गर्न सक्छौँ भन्दाखेरि नेबर राउटर देख्न सक्छौँ जसको राउटर आइडी चाहिँ 2222 रहेछ हैन जुन चाहिँ तपाईको के छ भन्दाखेरि प्रायोरिटी 6 जसको चाहिँ प्रायोरिटी 6 रहेछ स्टेट फुल र बिडिआर भनेर भन्छ फुल भन्नुको मतलब के त भन्दाखेरि नेबर राउटर जुन चाहिँ यो चाहिँ स्टेट फुलमा छ हैन यसको डिस्कस गरौँला बिडिआर त्यो ब्याकअप चाहिँ डेजिग्नेटेड राउटर रहेछ काम चाहिँ यति रहेछ यो हेर्नुस् यो जुन टाइम देखाएको यो डेट टाइम देखायो यो डेट टाइम चाहिँ तपाईको के छ भन्दाखेरि जबसम्म लिंक एक्टिभ हुन्छ यो प्रत्येक 10 सेकेन्डमा चाहिँ काम गरिरहेको हुन्छ र यो तपाईको टाइमिङ जुन छ यो चाहिँ 30 देखि 40 को बिचमा बस्छ यदि तपाईको चाहिँ कुनै चीज चाहिँ मिसम्याच भयो र कुनै तपाईको प्रब्लम भयो भनेदेखि मात्र तपाईको के हुने भयो त भन्दाखेरि यसमा चाहिँ तपाईको चाहिँ चेन्जेस आउने भयो र आफ्टर 40 सेकेन्ड चाहिँ यो डाउन हुने भयो हैन भने हेर्नुस् प्रत्येक 10 सेकेन्डमा उले चाहिँ अपडेट पाउने बित्तिकै हैन किनभने हेलोको काम त के हो त प्रत्येक 10 सेकेन्डमा अपडेट गर्ने हो नि प्रत्येक 10 सेकेन्डमा अपडेट पाउने बित्तिकै उले पनि आफ्नो चाहिँ टाइमिङ अपडेट गरिहाल्छ जति तपाईले हेर्नुभयो यसको टाइम चाहिँ रनिङ भनेको के हुने भयो त 31 देखि लिएर गएर 40 सम्म रनिङ हुनु भयो ठीक छ यो भयो अब हाम्रो थर्ड चाहिँ राउटरमा पनि एकचोटी कन्फिगर गरेर हेरौँ enable configure show IP interface brief हामीसँग तीनटा इन्टरफेस छ यसमा configure terminal router OSPF 1 network 192.168.2.0 0.0.0.255 एरिया 0 मैले भेरिफाई गरिन किनभने हामी सबैलाई थाहा छ यो चाहिँ कुन नेटवर्कमा भनेर हामीले स्ट्याटिक राउट देखि नै यही चाहिँ हेर्दै आएको त्यही भएर 22.18.0.0 हैन त 0.0 0.0.0.3 एरिया 0 त्यस्तै गएर चाहिँ नेटवर्क 3.3.3.3 0000 हामीले रुट ब्याकलाइन गराएको हुनाले एरिया 0 ओके हेरौँ अब यहाँनिर
यसमा पनि हामीले के गरौँ त भन्दाखेरि राउटर OSPF1 हैन त नेटवर्क अनि 1.1.1.1 यो लुप ब्याक इन्टरफेसलाई गराएको एरिया 0 हाम्रो जुन छ एरिया त्यो ब्याक बन्द भयो ठीक छ अब हामीले हेरौँ फेरि सो IP OSPF नेबर ओके हाम्रो नेबर राउटर यो भयो हैन त नेबर राउटर यहाँ देखाएको छ सो IP OSPF सो IP प्रोटोकल्स हामीले गऱ्यो भनेदेखि हाम्रो यहाँ के देखाउँछ भन्दाखेरि कुन कुन चाहिँ तपाईको चाहिँ नेटवर्कहरुसँग चाहिँ राउटिङ भएको छ भन्ने कुरा यहाँ देखाएको हुन्छ है हामीले यसमा के गर्नु त भन्दाखेरि सो IP प्रोटोकल चाहिँ यो कमान्डले हामीले के गराउँछ त भन्दाखेरि प्रोटोकल 1 जुन OSPF1 भन्ने चाहिँ राउटिङ चाहिँ यहाँ इनेबल भएको छ हैन यो राउटर आईडी को 1 यो हो हैन त्यसपछि गएर तपाईको के छ भन्दाखेरि नम्बर एरिया चाहिँ यो राउटरमा एउटा मात्र छ हैन त्यसपछि गएर यो चाहिँ अब एरियामा पनि तपाईको चाहिँ स्टब हैन NSSA भन्ने हुन्छ त्यो अहिले हामीसँग छैन डिफाइन गरेको छैन भन्छ तपाईको गएर चाहिँ तपाईको के छ राउटर चाहिँ यतिवटा चाहिँ राउटिङ चाहिँ इनेबल भएको रहेछ हाम्रो यो राउटरमा 192.168.0.0 को नेटवर्कलाई हैन 202 को लागि 1.1 को लागि ठीक छ अब तपाईको गएर के छ भन्दाखेरि यिनीहरुको एडमिनिस्ट्रेटिभ डिफल्ट डिस्टेन्सहरु यो छ लास्ट अपडेट लिएको यो टाइममा भयो हैन यो भयो अब तपाईलाई चाहिँ राउटिङै हेर्नु पर्यो भने के छ त हामीसँग सो IP राउट भन्ने कमान्ड हामीसँग छँदैछ सो IP राउट हो यसले देखाउँछ हेर्नुस् हामीले हाम्रो नेटवर्क ब्रोडकास्ट गर्दैको हो तर हाम्रो इन्फर्मेसन यसले पाउने हैन यसले के त भन्दाखेरि अर्को नेबर राउटरसँग इन्फर्मेसनहरु पाउने भयो एउटा OSPF2 को लागि रहेछ अर्को OSPF3 को लागि रहेछ हैन अर्को OSPF के को लागि रहेछ त भन्दाखेरि 192.168.2 को लागि रहेछ त्यस्तै गएर अर्को OSPF2 को लागि 202.18 को लागि रहेछ भनेपछि हामीसँग चारवटा OSPF छ हैन यही काम हामीले स्टार्टिङमा गरेका थियौं धेरै चाहिँ लङ प्रोसेसहरु थियो हामीले गर्नुपर्ने हुन्थ्यो हैन अब तपाईले हेर्नुहुन्छ भने के छ भन्दाखेरि 202.18.0.1 लाई अथवा 2 लाई पनि कनेक्टिभिटी भइरहेको पाउनुहुन्छ एक मिनेट है मिस्टेक भएछ IP ओके पिङ भयो अब हामी एउटा के गर्नु भन्दाखेरि हामीले चाहिँ प्रेजेन्टेसनमा हामीले हेरेका थियौं अस्ति नै यो जुन कहाँ छ प्याकेटको हामीले कुरा गरेका थियौं हैन यी सबै एडजेसेन्सी फर्म हुँदाखेरि चाहिँ यो प्रोसेसहरु भइरहेको हुन्छ भनेर भनेका थियौं र यसमा हामीले के कुरा गरेका थियौं भन्दाखेरि एरिया आईडी हैन त्यसपछि गएर हेलो र डेट इन्टरभलहरु अथेन्टिकेसन पासवर्ड हैन स्टप फ्ल्याग एरियाहरु यो चाहिँ एउटै हुनुपर्छ भनेको थियो हैन हामीले के पनि गर्न मिल्छ त भन्दाखेरि यदि तपाईलाई जरुरी पर्यो भनेदेखि तपाईले टाइम पनि चेन्ज गर्न मिल्छ हैन हेलो र डेट इन्टरभलहरुको टाइम पनि चेन्ज गरेर हेर्न मिल्छ है त हामी एउटा टाइम चेन्ज गरेर हेरौं के हुँदो रहेछ बाइ डिफल्ट हाम्रो त टाइम त थाहा छैन तपाईलाई हेलो भनेको कति सेकेन्ड हुन्छ हेलो भनेको बाइ डिफल्ट 10 सेकेन्ड हुन्छ र डेट भनेको चाहिँ त्यसको चाहिँ हेलोको 4 टाइम हुन्छ भने हामी एउटा हेलो टाइम चेन्ज गरेर हेरौं एउटा राउटरको ओके म हेलो टाइम चेन्ज गर्छु जुन चाहिँ हाम्रो थ्योरीले चाहिँ के हुनुपर्छ भने बराबर हुनुपर्छ भनेको थियो राउटर 1 मै चेन्ज गर्छु म कन्फिगर टर्मिनलमा जाउँ हैन कन्फिगर टर्मिनलमा गएर टर्मिनल कहाँ चेन्ज गर्छौं त भन्दाखेरि हामीले इन्टरफेसमा चेन्ज गर्छौं है इन्टरफेस अलिकति कन्फ्युजन होला फेरि तपाईको इन्टरफेस जसरी हामीले कस्ट चेन्ज गरेका थियौं त्यसमा चेन्ज गर्यौं इन्टरफेस GI 0/0/1 हाम्रो चाहिँ अर्को राउटरसँग कनेक्टेड हो यहाँ गएर मैले गरे हैन IP यहाँनिर हाम्रो कमान्ड छ त्यसपछि गएर हामीसँग OSPF छ यहाँनिर हेर्नुस् के हो अथेन्टिकेसनहरु राख्नु छ भनेदेखि इनेबल अथेन्टिकेसन कुनै अथेन्टिकेसन की राख्नु छ भनेदेखि हैन फर्स्ट अघि हामीले राखिहाल्यौं डेट इन्टरभल हैन मलाई चाहिँ हेलो टाइम राख्नु छ अहिले मेरो काम भनेको हेलो टाइम हो हेलो इन्टरभल मैले चाहिँ 5 सेकेन्ड राखे ठीक छ मैले 5 सेकेन्ड राखे यो भन्दा अगाडि के गर्नु भन्दाखेरि यो राखे इन्टर गर्नु भन्दा अगाडि म राउटर 2 मा जान्छु एकचोटी सो IP OSPF नेबर भनेर हेरौँ म अहिले हामीसँग के छ त भन्दाखेरि
दुईटा नेबर छ, एउटा नेबर आइडी 11 भएको छ, एउटा नेबर आइडी 33 छ। 11 भनेको राउटर 1 को हो हैन त। अब म के गर्छु त भन्दाखेरि राउटर 1 मा गएर मैले चाहिँ इन्टरभल जुन छ यसलाई चाहिँ 5 सेकेन्ड गर्दिएँ मैले। अब हेर्नुस् है, अब राउटर 2 मा गएर हामीले हेरौँ नेबरको स्ट्याटस। हेर्नुस् है, 34 सेकेन्ड, 30 सेकेन्ड हैन। हेर्नुस् घट्दै आयो टाइम। अब हो के भनेको के हो त भन्दाखेरि यसले चाहिँ अब डेट इन्टरभलको लागि चाहिँ पास भयो अब, किनभने 10 सेकेन्डमा उसले अपडेट पाएन, त्यही भन्दैछ। सेकेन्ड 2 सेकेन्ड 0 सेकेन्ड बस डाउन भयो हाम्रो, जस्ट डाउन भयो, पाएर कनेक्टिभिटी। ठिक छ। हाम्रो अब तपाईँले ओसो आइपी ओएसपीएफ नेबर गरेर हेर्दाखेरि उसले के देखाउँछ, उसको नेबर 3 मात्रै छ। अब भनेपछि अब हाम्रो चाहिँ अहिले त हामीलाई समस्या थाहा छ के हो भन्ने कुरो हैन। अब तपाईँले के छ त भन्दाखेरि रियल लाइफमा काम गर्दाखेरि यस्तो केसमा चाहिँ समस्या थाहा पाउनु धेरै गाह्रो हुन्छ। तपाईँको हेर्नुहोस्, सो आइपी इन्टरफेस ब्रिफ गर्नुहुन्छ हैन, आइपीहरू हेर्नुहुन्छ, डिफाइन गर्नुहुन्छ हैन। त्यसपछि गएर तपाईले राउटिङहरू हेर्नुहुन्छ। सो रन हाम्रो 3टा नेटवर्क दिएको, 3टा ठिकै देखिन्छ हैन। तपाईलाई समस्या पत्ता लगाउन चाहिँ अलिकति गाह्रो हुन सक्छ यस्तो केसमा हैन। हाम्रो अहिले के भएको त भन्दाखेरि हामीले राउटरको जुन हेलो प्याकेटमा चाहिँ के हुनुपर्छ भनेको थियो भन्दाखेरि दुईटै राउटरको टाइमिङहरू पनि सेम हुनुपर्छ भनेको थियो हैन। त्यो नभएको हुनाले त्यो भएको हो, त्यो तपाईको चाहिँ प्रब्लम आएको हो। भनेपछि राउटर 1 मा हाम्रो प्रब्लम छ। यो केसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि डिबग हैन, त्यसपछि गएर चाहिँ तपाईको आइपी, हामीले डिबग कमान्ड अस्ति हेरेको थियौँ नि आइसिएमपी भन्ने हो, त्यस्तै हामीसँग यहाँ पनि छ डिबग आइपी ओएसपीएफ हैन। धेरैवटा छ आइपीसँग, हामीले ओएसपीएफमा हेर्दैछौँ ओएसपीएफ। अनि त्यसपछि गएर तपाईसँग हेलो भन्ने हुन्छ यहाँ, हेलो हेलो हेलो। ओके, यसमा प्याकेट ट्रेसरमा छैन, रियल राउटरहरुमा चाहिँ हेलो भन्ने पाउँछ। त्यसले चाहिँ तपाईको प्रत्येक 10 सेकेन्डमा हेलो चाहिँ मेसेज चाहिँ रेकर्ड गरेर राखिरहेको हुन्छ। ओके, हामीले यहाँ इभेन्ट्स गरेर हेरौँ, देखिँदै देखिँदैन। डिबग आइपी ओएसपीएफ इभेन्ट्स, एडजस्टेन्सी पनि हामीले हेरौँ, दुईटा छ हामीसँग, दुईटै इनेबल गरेर हेरौँ। ओके, मिसम्याच भइरहेको चाहिँ भन्ने कुरो यहाँ देखाइरहेको छ हैन। रिसिभ हेलो फ्रम 222.0.0.0 ओएसपीएफ म्याच हेलो पारामिटर। हेलो पारामिटरमा तपाईको केही चाहिँ प्रब्लम भएको रहेछ हो। यसरी तपाईले के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको के भयो त भन्दाखेरि आर भनेर चाहिँ तपाईको यो 40 सेकेन्ड जुन छ डेट भनेर देखाइरहेको छ। अब हेलो नै हेर्न पाएको थियो भनेदेखि उसले टाइम डिटेलहरु पनि देखाइदिन्थ्यो हो। यसरी तपाईको के छ त भन्दाखेरि सो आइपी ओएसपीएफ अनडिबग गर्छु म, नत्र आइरहन्छ फेरि यु अल। ओके, त यसरी के छ त भन्दाखेरि टाइमिङहरु डिफरेन्ट हुँदाखेरि पनि तपाईले के हुने भयो त भन्दाखेरि ट्रबल सुट गर्नको लागि यसरी सो आइपी ओएसपीएफ एडजस्टेन्सी, त्यसपछि गएर तपाईको चाहिँ इभेन्ट्स अथवा हेलो भनेर पनि रियल राउटरमा हुन्छ। यसरी तपाईले के त ट्रबल सुट गर्नलाई एउटा राउटर र अर्को राउटर बीच कनेक्टिभिटी हुँदाखेरि के चाहिँ तपाईको चाहिँ इभेन्ट्सहरु भइरहेको छ, ती सबै इभेन्टहरु चाहिँ तपाईलाई चाहिँ स्क्रिन अगाडि देखाउँछ हैन। यो चाहिँ इनेबल गरेर हेर्नुपर्ने हुन्छ हामीलाई ट्रबल सुटको लागि। अब हामीले के गर्नु त भन्दाखेरि अर्को राउटरमा पनि 5 राख्दिउँ, अथवा हामीले के गर्नु त भन्दाखेरि यो राउटरमा पनि हामीले चाहिँ 10 बनाइदिउँ, अर्को राउटरमा 5 राख्दिउँ लगाएर। कन्फिगर टर्मिनल हैन, इन्टरफेस जीआई कुन छ 0/0/0 छ हैन त, आइपी ओएसपीएफ, त्यसपछि गएर के त हेलो इन्टरभल 5 त यताको, यहाँको पनि हामीले 5 राख्दिउँ। हेर्नुस् लोड हुँदैछ। अब यहाँनिर एउटा कुरा हेर्नुस् है, आइएनआइटी डी अदर्स हैन, फुल डीबीआर, यो एउटा प्रोसेसहरु भयो तपाईको हो। यो लोड पनि भयो, प्रोसेसहरु भयो। अझ अलिक प्रोसेस अलिक प्रपरली हेरौँ है, राइट गरौँ। मैले यो राउटरलाई रिलोड गर्छु एकचोटी।
1 show title OSPF neighbor INIT इनिशियल मोडमा DR अदर अहिले मोड मात्र हेर्नु पछि सेसनला 2A यहाँ इनिशियल हैन यो चाहिँ तपाईको चाहिँ स्टेपहरु हो प्रोसेसहरु भयो 2A DR अदर्स अझै कम्युनिकेट हुँदै छैन हैन फर्म गर्दै छन् रिलेसनशिपहरु यो रिलेसनशिप फर्म गर्ने एउटा के हो त भन्दाखेरि प्रोसेस हो कसरी चाहिँ तपाईको एउटा राउटर अर्को राउटर हेर्नुस् त एक्स स्टार्ट एउटा BDR भयो एउटा चाहिँ DR भयो एउटा इन्टरफेस चाहिँ हो एक्स स्टार्ट बस बल्ल एडजेसेन्सी फर्म भयो हो यो भनेको के हो त भन्दाखेरि एडजेसेन्सी फर्म हुने प्रोसेसहरु भयो ठीक छ यहाँ चाहिँ तपाईको विभिन्न स्टेपहरु हुन्छ एडजेसेन्सी फर्म हुने स्टेपहरु एडजेसेन्सी फर्म हुने स्टेपहरु हामीसँग यहाँ छ हेर्नुस् यो एडजेसेन्सी फर्म हुने स्टेपहरु हो ठीक छ ल अब भोलि नै कन्टिन्यू गर्छु ल हुन्छ सर केही कन्फ्युजन छ अरु अरु बुझिराखेकै छ सर यहाँसम्म ठीक छ नि है मेरो घरमा थियो कि नानी है त ल एक्जिट हो केही छ हुन्छ सर थ्यांक यू हस् सर जय माता